नमस्कार दर्शकबिन, आज म हजुरहरूलाई यो दुर्गा पूजा कसरी गर्ने, घट स्थापना कसरी गर्ने भनेर एक दुईजना अभिभावकहरू भन्छु म, यजमानहरू, उहाँहरूले मलाई सोध्नुभयो र मैले चाहिँ आज हजुरलाई यो घट स्थापनाको पूजा चाहिँ कसरी गर्ने, दुर्गा पूजा कसरी सुरुवात गर्ने, त्यसको विषयमा छोटकरीमा अब यसको कस्तो कस्तो विधि हुन्छ भन्ने बारेमा सामान्यतया बताउँदैछु र हजुरहरूले ध्यानपूर्वक यो भिडियोलाई हेर्नुभयो भने हजुरहरूले आफ्नै तरिकाले यो दुर्गा पूजा जमरा कसरी राख्ने, घट स्थापना कसरी गर्ने भन्ने विषयमा थाहा पाउन सक्नुहुनेछ। र सबभन्दा पहिला हजुरहरूलाई सामग्रीको बारेमा के चाहिन्छ त अब जस्तै दुर्गा पूजा गर्दाखेरि कस्तो कस्तो सामग्रीहरू जुटाउनु पर्ने हुन्छ त्यसको बारेमा छोटो जानकारी गराउँछु। सबभन्दा पहिला कुशको आवश्यकता पर्दछ। कुश, जौ, तिल र जमरा राख्ने बालुवा, अनि जौ चाहिँ उम्रने खालको सकेसम्म, अनि त्यसपछि घट स्थापनाको लागि घडा जसलाई हामी कलश भन्छौँ, अलिकति गाग्री साइजको हुन्छ, यत्रो साइजको कलश भयो भने हजुरहरूलाई सजिलो हुनेछ। र त्यसै गरी दियो, अनि अर्को छुट्टै कलश भनेको यस्तो लोटा टाइपको अथवा करुवा टाइपको हजुरले जुनसुकै प्रयोग गर्न सक्नुहुनेछ। र त्यस्तै गणेशको मूर्ति र अन्तिममा दियो। अब दियो कलश गणेश भइसकेपछि र पूजा गर्ने सामग्रीको रूपमा चाहिँ अब कर्मपात्रको जल भनिन्छ। कर्मपात्र जल भनेको तिलानी जल भनेको हो। जौ, तिल, कुश, पानी, यो 4 चीज राखेर पूजा गरेर त्यसलाई चाहिँ हजुरहरूले त्यो जलले सबभन्दा पहिला आफूलाई सेचन गर्ने, शान्ति गर्ने, सबैतिर छर्कने जललाई, अनि बल्ल सुरुवात गरिन्छ। त्यसपछि अर्को दोस्रो चीज हो अर्घ। अर्घमा 8वटा चीज हुनुपर्छ। आप भनेको पानी, छिरा भनेको दुध, कुसा भनेको कुश, ग्राणी दधी भनेको दही, सर्पी भनेको घिउ, सरसप भनेको सरसिउँ, दधी सर्पिष्ट तण्डुलान भनेको अक्षता, यी चीजहरू सहित दुबो र फल राखेर त्यसलाई पूजा गरिसकेपछि त्यसलाई अर्घ भनिन्छ। र अर्घ बनाइसकेपछि सबैभन्दा पहिला सूर्यको पनि पूजा गर्नुपर्छ, सूर्यलाई अर्घ दिनुपर्छ। र त्योभन्दा पनि पहिला अहिले विधि म सिकाइहाल्छु। र त्यसपछि आचमनीय जल, तेस्रो नम्बरमा चाहिँ ल्वाङ र कपुर राखेर जल बनाउने र त्यो जलले प्रत्येक पटक भगवानको पूजा गर्दाखेरि, देवताहरूको पूजा गर्दाखेरि चढाउने। र त्यसै गरी चौथो नम्बरमा शुद्ध जल चढाउने। शुद्ध जल भनेको जस्ट पानी मात्रै, गङ्गाबाट ल्याएको अथवा समुद्रबाट लिएको जलहरूलाई शुद्ध रूपमा प्रयोग गर्न सकिन्छ। र त्यसै गरी यहाँहरूले अर्को 5औं नम्बरमा चाहिँ पञ्चामृत चढाउनु पर्ने हुन्छ। पञ्चामृतको लागि चाहिँ दुध, दही, घिउ, मह र सक्खर, 2 चम्चा दुध राख्नुहोस्, 1 चम्चा दही राख्नुहोस्, 1 चम्चा घिउ राख्नुहोस्, 1 चम्चा मह राख्नुहोस्, अनि 1 चम्चा सक्खर राख्नुहोस्। र त्यसमा ल्वाङ, सुकमेल यदि आफूसँग छ भने अथवा कपुर पनि राख्न सक्नुहुन्छ। यो सहित बनाएर त्यसलाई घोलेर चढाउनु भयो भने त्यसलाई पञ्चामृत भनिन्छ, 5वटा अमृत। र त्यसै गरी पुनराचमनियम भनेको ल्वाङ र कपुरको जल अघि 3 नम्बरमा चढाउनु भयो, त्यो पनि पुनः चढाउने। त्यस्तै 7औं नम्बरमा चन्दन, श्रीखण्ड आदि गरिएका, केसरी आदि गरिएका, अबिर आदि गरिएका, यी सबैलाई चन्दन भनिन्छ। रातो, सेतो, पहेँलो, विभिन्न कलरको हुन्छ। चन्दन चढाउन सक्नुहुनेछ। र त्यसपछि चन्दनपछि अक्षता, 8औं नम्बरमा अक्षता पनि रातो प्रयोग गर्न सक्नुहुन्छ।
रातो कलर अथवा सेतो कलर पनि प्रयोग गर्न सक्नुहुन्छ कोही बेला। र सबै ठाउँमा रातो भन्ने हुँदैन र देवीको पूजा गर्दा विशेष गरी रातै चढाएको राम्रो। अनि त्यसपछि अक्षतापछि फूल पनि विविध कलरका राता, सेता, पहेँला, हरिया आफूसँग जे जति उपलब्ध छन् ती फूलहरू प्रयोग गर्न सक्नुहुन्छ। त्यसै गरी नैवेद्य प्रसादहरूको रूपमा जस्तो फलफुलमा पनि विविध प्रकारका फलफुलहरू चढाउन सक्नुहुनेछ। र त्यसै गरी फलफुल पछाडि चाहिँ वस्त्र भनेको कपडा जस्तो रातो, सेतो, पहेँलो, जस्तै अब ग्रहहरूलाई चढाउँदाखेरि कालो पनि चढाइन्छ कुनैलाई। त्यस्तै तरिकाले सकेसम्म देवीलाई चढाउनको लागि रातो वस्त्र। अनि त्यसपछि अलङ्कारहरू भनेका ती आभूषण आदि गहनाहरू पनि ल्याउन सक्नुहुन्छ। डोरी, टिकी, गाजल, ऐना यस्तो खालको वस्तुहरू पनि चढाउन सकिन्छ। त्यसै गरी अन्तिममा चाहिँ द्रव्य भनेको दक्षिणा स्वरूप पैसा चढाउन सकिन्छ। द्रव्य भनेको दक्षिणा हो। र अन्तिममा धूप बालिन्छ। धूप भनेको अगरबत्ती सल्काउन सक्नुहुन्छ। विशेष गरी अगरबत्ती सजिलो होला र अगरबत्ती सल्काउँदाखेरि जहिले पनि एकदम प्रोटेक्टेड तरिकाले, सुरक्षित तरिकाले सल्काउनुहुनेछ। र बत्ती सल्काइसकेपछि, धूप सल्काइसकेपछि अन्तिममा चाहिँ बत्ती पनि सल्काउनुपर्छ। जस्तो घिउमा मलेको सकेसम्म घिउ अथवा घिउ उपलब्ध हुन सकेन भने तिलको तेल अथवा तोरीको तेलमा मोलेको बत्तीलाई बाल्न सक्नुहुनेछ। र अन्तिममा नैवेद्य जस्तो विविध प्रकारका आफूले बनाएका सेलरोटी अथवा पकवान्न, कुनै पनि अपुपम भनेको अपुङ्गो, मनभोग भन्छ नेपालीमा, हो यस्ता चिजहरू चढाउन सक्नुहुनेछ। विविध प्रकारका पकवान्नहरू, गुलिया, मिठाईहरू, पेडाहरू यी सबै पकवान्नको रूपमा आउँछ, नैवेद्यको रूपमा चढाउन सकिन्छ। र अन्तिममा यसै गरी सबै चिज चढाइसकेपछि त्यो कर्मपात्रको जल अथवा त्यो लङ्कपुरको जलले पुनः त्यो नैवेद्यको वरिपरि घुमाएर यसरी अन्तिममा चाहिँ हजुरहरूले त्यसलाई विसर्जन गर्न सक्नुहुन्छ। अथवा त्यसपछि चाहिँ अन्तिममा यानि काञ्च पापानि जन्मान्तर्गतानि च तानि तानि प्रदर्शन्तु प्रदक्षिणां पदे पदे भन्ने मन्त्रले हजुरहरूले परिक्रमा गर्न सक्नुहुन्छ यसरी। अब यो भयो एउटा संक्षिप्त विधि र सहितको यो पूजा सामग्री के चाहिन्छ, आभूषण, नैवेद्य, सौभाग्य, श्रृङ्गारहरू, फलफुलहरू यी सबैको बारेमा बताएँ। यो एउटा विधि मात्रै नभएर एउटा यो सामग्री के चाहिन्छ भन्ने कुराको विस्तार गरेँ मैले। अब पूजा सुरु गर्नुभन्दा अगाडि एउटा टेबल अथवा टेबल उपलब्ध छैन भने सामान्य भुइँमा यस्तो तरिकाले हजुरले रङ्गौली गर्न सक्नुहुन्छ। अब सुरु हुन थाल्यो है। अब यति तयारी गरिसकेपछि पूजा सामग्रीहरू तयारी गरिसकेपछि हजुरहरूले अब यसलाई चाहिँ रङ्गौली बनाउन सक्नुहुन्छ। यस्तो तरिकाले पूर्वतिर बीचमा दियो अनि यतापट्टि कलश देब्रे साइडमा र दाहिनेतिर गणेश राख्न सक्नुहुनेछ। र यदि आफूसँग धेरैवटा कलशहरू उपलब्ध हुन सक्छ भने यो विभिन्न साइडमा प्रत्येक यो पूर्व, पश्चिम, उत्तर, दक्षिण, आग्नेय, नैऋत्य, वायव्य, ईशान्य लेखेको ठाउँमा पनि कलशहरू राख्न सक्नुहुन्छ। यदि आफूसँग उपलब्ध छैनन् भने जस एउटा कलश मात्रै राख्नुहोस्, दियो कलश, गणेशको कलश, र त्यसैमा सम्पूर्ण दिक्पालहरूलाई सम्झन सक्नुहुन्छ। यी दिक्पाल भनेका चाहिँ दिशाहरू हुन्, डिरेक्सनलाई हामी दिक्पाल भन्छौँ। र यी 10 दिशाहरू हुन्छन्। यी 8 दिशा भए, ऊर्ध्व दिशा र अधो दिशा गरेर 10 दिशा मानिन्छ। र त्यसपछि बीचमा चाहिँ दुर्गा यन्त्र चाहिँ यस्तो तरिकाको बनाउन सक्नुहुन्छ। यो सबभन्दा सजिलो तरिका हो। यो अष्टदल भन्छ बीचकोलाई, 8वटा कोण भएको
र यो बनाइसकेपछि अब यसलाई चाहिँ बाहिरबाट यस्तो तरिकाले हेर्नुभयो भने यसलाई चाहिँ दुर्गा यन्त्रको रूपमा लिइन्छ। यो बनाइसकेपछि अब प्रत्येकमा हजुरहरूले यदि आफूसँग धान उपलब्ध छ भने तलपट्टि धान राख्न सक्नुहुन्छ, यहाँ पनि धान राख्नुहोला। र यदि धान पाउन सक्नु भएन भने जौको पनि प्रयोग गर्न सकिन्छ। यसै गरी सबैमा अब कलश राख्नुभन्दा अगाडि, दियो राख्नुभन्दा अगाडि, गणेश राख्नुभन्दा अगाडि चामलको टपरी। अब टपरी नपाउने ठाउँमा चाहिँ के राख्नु पर्यो त भन्दा कागजको प्लेटमा गर्न सक्नुहुन्छ अथवा कागजको बोल। अब बोल भन्दा बुझ्नु भएन भने कचौरा, कागजको कचौरा प्रयोग गर्न सक्नुहुन्छ। सकेसम्म आफूले प्रयोग नगरेका, खाँदाखेरि प्रयोग नगरेका भाँडा प्रयोग गर्नुभयो भने सजिलो हुन्छ। यदि आफूसँग चरेसका अथवा काँसका त्यस्ता भाँडाहरू छन् भने ती भाँडाहरू पनि प्रयोगमा ल्याउन सक्नुहुन्छ। तामाका, चाँदीका पात्रहरू। र बिचमा चाहिँ हजुरले अलि ठुलो टपरी राखेर त्यसमा धान भए धान नभए चामल राखेर चामलमाथि ठुलो कलशलाई सिँगारेर अनि त्यो कलशमाथि चाहिँ एउटा छुट्टै खालको ताम्र पात्र भन्छ, ताम्र प्लेट, ताम्र थाली। यदि आफूसँग ताम्र थाली उपलब्ध छैन भने चाँदीको अथवा काँसको, त्यो पनि भएन भने कागजको, आफूसँग जस्तो उपलब्ध हुन्छ त्यो राख्ने। र त्यो राख्नुभन्दा अगाडि चाहिँ हजुरले त्यो कलशहरूमा पूजा गर्ने। अब पूजा सुरु हुनुभन्दा पहिला यति बनाइसकिसकेपछि अब पूजा गर्न सुरु गर्नुहोस्। पूजा गर्नुभन्दा पहिला चाहिँ सबभन्दा पहिला आचमन गर्नुहोस्। आचमन गर्ने भनेको चोखो जललाई छुट्टै पञ्चपात्रमा राख्ने। त्यो पूजा गर्ने भन्दा अलि फरक खालको छुट्टै एउटा पञ्चपात्र, यस्तै तामाको भाँडो अथवा त्यो पनि छैन भने कचौरामा जल राखेर चमचले दाहिने हातमा राखेर यसरी सुरुक्क पार्नुहोस् र मन्त्रहरू पढ्नुहोस्। ओम केशवाय नमः, ओम माधवाय नमः, ओम नारायणाय नमः भनेर 3 पटक आचमन गर्न सक्नुहुनेछ। र ओम गोविन्दाय नमः भनेर हात धुन सक्नुहुनेछ। र यति गरिसकेपछि अब आफ्नो मन्त्र, गायत्री मन्त्र जप्ने। अब गायत्री मन्त्र सम्झिन सक्नु भएन भने अब लेखेको अथवा युट्युबबाट खोजेर भने भए पनि त्यसलाई कण्ठ गर्न सक्नुहुनेछ र जप गर्न सक्नुहुनेछ। होइन अब देवीकै मन्त्र जप जो गर्छु मैले भन्ने हो भने चाहिँ ओम ऐं ह्रीं क्लीं चामुण्डाय विचे भन्ने मन्त्रले चाहिँ 10 पटकसम्म जाप गर्न सक्नुहुनेछ। 1 2 3 4 5 6 7 8 9 10 जाप गर्दाखेरि यस्तो तरिकाले यहाँबाट सुरु गर्ने र 1 2 3 4 5 6 7 8 9 10 गरेपछि 10 पटकलाई 11 पटक दोहोऱ्याउँदाखेरि 108 पटक हुन्छ। यदि हजुरहरूसँग टाइम धेरै छ, समय बढी छ भने हजुरहरूले बढी पनि गर्न सक्नुहुन्छ। प्रत्येक दिन गर्ने चिज हो यो। र यदि आफूसँग टाइम छैन, कम छ भने 10 पटक मात्रै गर्ने। र अब पूजाको सुरुवात गर्ने। पूजा गर्नुभन्दा पहिला अघि मैले भने जस्तै तरिकाले कर्मपात्रको जललाई आफूले सेचन गर्ने। अपवित्रो पवित्रो वा सर्वामस्ताङ्गतोऽपि वा यस्मरेत् पुण्डरीकाक्षं सभायाभ्यन्तर शुचि पुण्डरीकाक्ष पुनातुः भनेर जल छर्किने। अनि त्यसपछि दोस्रो अर्घलाई पूजा गर्ने। अर्घको पूजा गरिसकेपछि अर्घलाई उचाल्ने, देब्रे हातले समाउने। अनि तल्लोपट्टि अर्घको मुनिपट्टि 7 र 4, 7 अनि 4 यसरी लेख्ने नेपाली अङ्कमा। र त्यो 7-4 को अर्थ हो शङ्ख र चक्र। अनि त्यो 7-4 लेखिसकेपछि त्यो 7-4 मा पूजा गर्ने। जौतिलले, फुलले पूजा गर्ने। शङ्खाय नमः, चक्राय नमः भनेर। अनि त्यसपछि अर्घलाई यसरी उचालेर दुईटा हातले समाएर त्यो ठाउँमा चढाइदिने। अनि आफूले आफ्नो आँखाले पूर्वतिर हेर्ने, पूर्व उत्तर फर्किने सकेसम्म पूजा गर्न बस्दाखेरि। त्यस्तै तरिकाले यहाँनिर चाहिँ कर्ता बस्ने, यो ठाउँमा पश्चिमतिर बस्ने, पूर्वतिर फर्कने। अब पूर्वतिर फर्किसकेपछि बल्ल पूजा गर्न बस्ने।
शुद्ध आसन राख्ने आसन चाहिँ चकटी राख्न सक्नुहुनेछ, अथवा आफूसँग जस्तो आसन उपलब्ध छ त्यस्तै खालको राख्नुहोला। त्यस्तो खालको आसन पनि प्रयोग गर्न सक्नुहुन्छ, अथवा कुसकै आसन छ भने अझ राम्रो। नभएदेखि आफूलाई जस्तो आसन छ आफूसँग उपलब्ध छ त्यस्तै खालको आसनमा, शुद्ध आसनमा बस्नुहोला। र कपडा पनि शुद्ध चोखो लगाउनुपर्छ। नुहाइधुवाइ गरेपछि बिहान स्नान गरिसकेपछि चोखो कपडा फेर्नुहोला। सकेसम्म धोएको कपडा हुनुपर्छ। र यदि आफूले नधोइकन राखेका कपडाहरू छन् भने पूजा गर्नु बस्दा सकेसम्म नलाउने भनिन्छ। र अब सबभन्दा पहिला ध्यान गर्ने, दियो कलश गणेशलाई सम्झिने, इष्टदेवता कुलदेवता पितृहरूलाई सबैलाई सम्झिने, ब्रह्मा विष्णु महेश्वर आदि सम्पूर्ण देवताहरूलाई सम्झिने र ध्यान गर्ने। ध्यान गर्ने मन्त्र म एक दुईटा श्लोकहरू भन्छु यहाँनिर। यो हामी वैदिक विधि अनुसार गर्दैछौँ। यो पूजाका विधिहरू पनि धेरै प्रकारका छन्, धेरै किसिमका छन्। वैदिक विधि, तान्त्रिक विधि, मानसिक विधि पनि भनिन्छ। मनले मात्रै गरिने पूजालाई मानसिक विधि भनियो। त्यस्तै प्रयोगात्मक विधि, अब यो धामी झाँक्रीहरूले गर्ने विधिलाई चाहिँ तान्त्रिक विधि भनिन्छ। र यो हामीले गर्न थालेको चाहिँ वैदिक मन्त्रहरूद्वारा, वेदका मन्त्रहरूद्वारा गरिने यस्तो खालको विधिलाई चाहिँ वैदिक विधि भनिन्छ। वेदका मन्त्रहरू उच्चारण गर्ने बेला बेलामा, र त्यसमा पनि अब श्लोकबाट आएका मन्त्रहरूलाई पनि उच्चारण गर्न सकिन्छ। यसलाई चाहिँ हामी वैदिक विधि भन्दछौँ। शुक्लाम्बरधरं देवं शशिवर्णं चतुर्भुजं प्रसन्नवदनं ध्यायेत् सर्वविघ्नोपशान्तये। लाभस्तेषां जयस्तेषां कुतस्तेषां पराजया। येषामिन्द्रि वरश्यामो हृदयस्थो जनार्दनम्। पृथिवी त्वया धृता लोका देवी त्वं विष्णुना धृता। त्वं च धारय मां नित्यं पवित्रं कुरु चासनम्। भनेर यति गरिसकेपछि, ध्यान गरिसकेपछि, सबैलाई सम्झिसकेपछि अब त्यो आफूसँग यदि सरसिउँ छ उपलब्ध भने सरसिउँले छर्किने, सबैतिर सरसिउँ छर्केर शुद्ध बनाउने भूमिलाई। अपसर्पन्तु ते भूता ये भूता भूमिमाश्रिता। ते भूता भिन्नकर्तार विनश्यन्तु शिवाज्ञया भन्ने मन्त्रले भूमिलाई शुद्ध पार्ने। र यति गरिसकेपछि अब पूजा गर्नुभन्दा अगाडि सङ्कल्प, जसलाई हामी एउटा अङ्ग्रेजीमा भन्दा कमिटमेन्ट भन्छौँ, सङ्कल्प लिने। अब मैले यो आज व्रत सुरु गरिसकेपछि 9 दिनसम्म, यसै गरी 10औं दिनसम्म पूजा गर्नेछु। नवरात्रभरि पूजा आराधना गर्नेछु देवीको, दुर्गा देवीलाई यसरी पुज्नेछु भनेर मनमा एउटा अठोट लिएर सङ्कल्प गर्ने। सङ्कल्प गर्दाखेरि जौ, तिल, कुशको पानी, त्यो जुन पहिलो नम्बरको जल, कर्मपात्रको जल, अघि मैले सुरुमा बताएँ, त्यो 5वटा चिजहरूलाई कर्मशः राख्ने। कर्मपात्र जल, अर्घपात्रको जल, ल्वाङकपुरको जल, शुद्ध जल, अनि अन्तिममा पञ्चामृत। यो 5वटा चिज आफ्नो अगाडि हुन्छ। र त्यसपछि एउटा ताम्र थालीमा चन्दन, अक्षता, फुल राख्नु भएको हुन्छ। यदि फुल त्यहाँ अड्डेन भने छुट्टै तरिकाले पनि राख्न सकिन्छ। जौ, तिल, कुशका टुक्राहरू पनि राख्नुभयो भने सजिलो हुन्छ। र त्यसै गरी जनै सुपारी पनि सँगै राख्नुहोला। र अब सङ्कल्प गर्दाखेरि चाहिँ हजुरले त्यो पहिलो नम्बरको कर्मपात्रको जललाई हातमा होल्ड गर्ने र अर्घपात्रको जलमाथि ल्याएर समाउने। यसरी यदि हातलाई अब टेवा चाहियो, हातलाई चाहिँ गाह्रो हो भने चाहिँ यसरी समाउन सक्नुहुन्छ। र यसरी चाहिँ अर्घपात्र भने जल समाउने, जल लिने। जललाई चाहिँ अब आफूले मन्त्र जान्नुहुन्छ भने संस्कृतमै भन्ने, सकेसम्म जान्नुहुन्न भने आफ्नो नेपालीमा आफ्नो नाम, पहिला आफ्नो गोत्र अनि आफ्नो नाम, सकेसम्म चिनाको नाम सम्झिने पूजा गर्दाखेरि। र चिनाको नाम सम्झिसकेपछि के हुन्छ भने यो पूजा आजा इत्यादि
शुभ कार्य गर्दाखेरि चाहिँ चिनाको नाम लिएर गर्नु भनेको भएर चिनाको नाम लिने भनेको हो। अथवा त्यसलाई न्वारानको नाम भनेर बुझ्नुहुन्छ भने न्वारानको नाम सम्झिने। यदि अब त्यो पनि उपलब्ध हुन सकेन, थाहा पाउनु भएन, चिना भनेको छैन भने आफूले अहिले जे प्रयोग गरिराख्नु भएको छ त्यही नामबाट हजुरले आफूले मैले पूजा गर्नेछु, देवीको यसरी नवरात्रको पूजा सुरुवात गर्दैछु भनेर अठोट गर्दै सङ्कल्प लिने। यहाँ मैले छोटो सङ्कल्प विधि पढ्छु, यसैको आधारमा हजुरहरूले गर्न सक्नुहुनेछ। ओम तत्सतोम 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 विष्णु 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 श्रीमद्भगवतो महापुरुषस्य विष्णुराज्ञा प्रवर्तमानस्य सकल जगत् सृष्टिकारिणो ब्रह्मणोदितप्रार्थे श्री श्वेतवाराहकल्पे वैवस्वतमनन्तरे अष्टाविंशतितमे शततद्वापरान्ते कलियुगे च प्रथम चरणमै क्रौञ्चद्वीपे, जस्तो अमेरिकामा हुनुहुन्छ भने क्रौञ्चद्वीपे भन्नु पर्यो है। यदि अमेरिका क्यानाडाकै लागि भनेर मैले यो बनाइरहेको छु, त्यसकारण हजुरहरू यदि अमेरिकामै हुनुहुन्छ भने क्रौञ्चद्वीपे भनेर सुरुवात गर्ने। अमेरिका क्षेत्रे, उत्तर अमेरिका क्षेत्रे भन्नुहोस्। अनि अमेरिका देशे भर्जिनियामा हुनुहुन्छ भने भर्जिनिया राज्य, मेरील्यान्डमा हुनुहुन्छ भने मेरील्यान्ड राज्य, आफ्नो जुन स्टेटमा हुनुहुन्छ त्यही अनुसारको स्टेटको नाम लिने। अनि आफ्नो सहरको नाम लिने। फेयरफ्याक्समा हुनुहुन्छ भने फेयरफ्याक्स क्षेत्रे भन्ने, अथवा फेयरफ्याक्स ग्रामे। अनि आफ्नो स्ट्रिटको नाम पनि लिने। थाना वास्तव्यम, जस्तो हर्ननमा हुनुहुन्छ भने हर्नन थाना वास्तव्यम, सेन्ट्रलभिलमा हुनुहुन्छ भने सेन्ट्रलभिल थाना वास्तव्यम भन्ने। यति गरिसकेपछि अब तिथिहरूको पनि उच्चारण गर्ने। जस्तो प्रतिपदा तिथौ शनि, यो पल्ट चाहिँ शनिबार परेको छ, शनिबार सरे भन्न सक्नुहुन्छ। स्वाति नक्षत्र परेको छ, स्वाति नक्षत्रे विष्कुम्भ योगे भवकर्णे तुला राशि स्थिति चन्द्रमसी, तुला राशिमा चन्द्रमा। त्यसै गरी शुद्धाश्विन शुक्लपक्षे शुद्धाश्विन शुक्लपक्षे दक्षिणायने शरद ऋतौ कर्मादिनाम संवत्सरे श्री सूर्य तुला राशि स्थिति। अब यो पालि चाहिँ सधैँ कन्या राशिमा हुन्थ्यो, तर यो पालि चाहिँ तुला राशिमा सूर्य गइसकेपछि मात्रै, यो अधिक मासले गर्दाखेरि पछाडि सरेको भएर तुला राशिमा सूर्य गइसकेको छ। तुला राशि स्थिति श्री सूर्य, तुला राशि स्थिति चन्द्रमसी, अन्येषु ग्रहेषु, जस्तो धनु राशि स्थिति देवगुरु, अन्येषु ग्रहेषु राशि स्थितिषु सर्वस्य विशिष्टायाम अद्येह। अब अद्येह भनिसकेपछि आफ्नो गोत्र भन्ने। अब आफ्नो गोत्र कौशिक गोत्र भने कौशिक गोत्र भन्ने, काश्यप गोत्र भने काश्यप गोत्र होइन, कौडिन्य गोत्र भने कौडिन्य गोत्र, घृत कौशिक हो भने घृत कौशिक। अब आफ्नो जे गोत्र हो त्यो गोत्र नाम लिने। गोत्रोत्पन्नाहम अस्मन् नाम्ना अहम भन्ने आफ्नो नाम लिने। राशिको नाम अस्मत् सपरिवारकम मम भन्ने। त्यति भनिसकेपछि सबै परिवारलाई समावेश गर्ने आफूसँगै। श्री महाकाली, महालक्ष्मी, महासरस्वती, शिष्ट देवता स्वरूपिणी भगवती दुर्गा देवी प्रतिद्वारा सर्व पापक्षय सर्वारिष्ट शांतिपूर्वकम इह जन्मनि दीर्घायु आरोग्य विपुल धन धान्यादि नानाविधै ऐश्वर्य पुत्र पौत्रादि अविच्छिन्न संततिर्वृद्धिर लक्ष्मी कृति लाभ शत्रु पराजय जय सदभीष्ट सिद्ध्यर्थम अपर जन्मनि श्री भगवती दुर्गा पद प्राप्त्यर्थम शारद नवरात्रांगत्वेन दीप कलश गणेश पूजन पूर्व सहित घटस्थापनम यवारोपणम स्वर्ण निर्मित प्रतिमायां प्रतिदिनं श्री दुर्गा पूजनम कुमारी पूजनम सप्तशती पाठम शुक्ल यजुर्वेदाध्याय आदि पाठम स्वयं प्रतिनिधित्वेन वा ब्राह्मण द्वारा महम करिष्ये भन्ने। यदि ब्राह्मण लगाएर गरिने हो भने ब्राह्मणद्वारा भन्ने, यदि आफैले गर्ने हो भने स्वयं अहम करिष्ये, म आफै गर्दैछु भनेर त्यसलाई छोडिदिने। अब त्यसपछि न्यास गर्नु भनेको छ, त्यसलाई चाहिँ षडङ्ग न्यास पनि भनिन्छ।
यो न्यासहरू गर्दाखेरि चाहिँ नारदरी सही नमः भनेर शिर छुने, गायत्री सदस्य नमः भनेर मुख छुने, त्यस्तै श्री जय दुर्गा देवताय नमः भनेर हृदय छुने, दुर्गे दुर्गे विजय नमः भनेर गुह्य यहाँ तल छुने, त्यस्तै रक्षणी शक्तय नमः भनेर पाउ छुने, तल खुट्टातिर छुने, त्यस्तै सोह किलकाय नमः भनेर सर्वाङ्ग सबै अङ्गमा छुने, अंगुष्ठाभ्याम नमः, तर्जनीभ्याम नमः, मध्यमाय नमः, भूतरक्षणे अनामिकाभ्याम नमः, अनामिका भनेको यो, दुर्गे दुर्गे कनिष्ठाभ्याम नमः, रक्षणी स्वाहा करतल करपृष्ठाभ्याम नमः, पट भन्ने यसरी चुट्की बजाइदिने, प्रत्यय नमः, शिरसे स्वाहा, शिखाय औषट, कवचाय हुम, नेत्र नेत्राय औषट, अस्त्राय यो जोड्नेहरू छ र अस्त्राय पट भनेर यसरी न्यास गर्ने। अब यति गरिसकेपछि फेरि ध्यान गर्ने भगवती दुर्गा देवीको। र पहिला यो ध्यान गर्नुभन्दा अगाडि दियो कलश गणेशको पनि पूजा गर्ने सँगसँगै दियोको पूजा गर्ने। दियोको पूजा गर्दाखेरि नमः कमलनाभाय नमस्ते जलसायिने नमस्ते केशवानन्त वासुदेव नमस्तुते वासनाथ वासुदेवस्य वासितं भुवनत्रयं सर्वभूतनिवासोऽसि वासुदेव नमस्तुते शुभं भवतु कल्याणं आरोग्यं सुखसम्पदां सर्वदुःखविनाशाय दीपज्योतिर्नमस्तुते भनेर दियोको पूजा गरिसकेपछि अब त्यसपछि कलशको पूजा गर्ने। कलशको पूजा गर्नुभन्दा अगाडि कलशको मुनिको भुइँ छुने, धान्यमसीति भन्ने मन्त्रले भूरसीति भूमिरसीति रसी विशेष भुवनस्य दाता पृथ्वी नमः भनेर पृथ्वीलाई सम्झिने पहिला, अनि त्यसपछि धान्यमसीति भन्ने मन्त्रले धान छुने, अनि त्यसपछि चामल छुने, अनि सँगसँगै कलशस्य मुखे विष्णु भन्ने मन्त्रले कलशलाई छुने। कलशस्य मुखे विष्णु कण्ठे रुद्रसमाश्रिता मूले तस्यतितो वर्मा मध्यमात्रि गणास्मृत कुक्षौ तु सागरा सप्त सप्तदीपवसुन्धरा ऋग्वेदोऽथ यजुर्वेदो सामवेदो अथर्वण अङ्गैश्च सहिता सर्वे कलशन्तु समाश्रिता भनेर कलशलाई तलदेखि माथिसम्म सबै देवताहरूको नाम लिएर छुने। छोइसकेपछि अब कलशमा तीर्थजल गङ्गाजल भनेर ती जलहरू राखिदिँदै जाने, कर्णपात्रका जलहरू राखिदिँदै जाने, कर्णपात्रको जल, अर्घपात्रको जल, ल्वाङ कपुरको जल, शुद्ध जल, पञ्चामृत यी सबै राखिसकेपछि गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधिं कुरु भनेर राखिदिने। या औषधि सर्वौषधि भनेर यदि हल्दी अथवा आफूसँग सर्वौषधि छ भने सर्वौषधि, नभएदेखि हल्दीलाई पनि सर्वौषधि मान्न सकिन्छ। हल्दी बेसार राखिदिने, हिरण्यगर्भ भनेर पैसा राखिदिने, पञ्चरत्न 5 वटा बनाएर राखिदिनुहोस्। त्यस्तै फल राखिदिनुहोस्, या फलारिया भनेर पुगी फल भनेको सुपारी, त्यसै गरी जौ राखिदिने, यवान, अनि गन्धद्वाराम चन्दन, अनि त्यसपछि अक्षताक्ष सुरश्रेष्ठा भनेको अक्षता, चामलको अक्षता, सेतो सकेसम्म, अनि काण्डात भनेको दुबो, ध्रुवाङ्कुरान, सोना पृथ्वी हो 7 ठाउँको माटो भन्छ। त्यसै गरी पञ्चपल्लव, पञ्चपल्लव भनेको आँप पिपलको पात, आँप पिपल बर पाकरी र डुम्रीलाई चाहिँ पञ्चपल्लव भनिन्छ। यदि अब आफूसँग आँप र पिपल मात्रै छ भने त्यो मात्रै राखिदिने, सबै छ भने सबै राखिदिने। र आँप पिपलका पातहरू राखिसकेपछि वस्त्र लगाइदिने, वस्त्र सेतो चढाउनुहोस् कलशमा अथवा पहेँलो पनि हुन्छ। र त्यसपछि अन्तिममा चाहिँ त्यो कलशलाई चाहिँ भुइँमा नराख्नु होला, चामलको टप्परीमाथि राखेर देब्रे साइडमा यस्तो तरिकाले यहाँनिर यो कलशको कुरा गरिरहेको छु मैले। यो कलशको पूजा भयो। अब पूजा भइसकेपछि चाहिँ कलशलाई फुल लिएर हात जोड्ने। देवदानवसंवादे मध्यमाने महोदधो उत्पन्नोऽसि तदा कुम्भ विदृतो विष्णुना स्वयं तत्त्वये सर्वतीर्थानि देवा सर्वे त्वयि स्थिता त्वयि तिष्ठन्ति भूतानि त्वयि प्राणा प्रतिष्ठिता शिव स्वयं तमेवासि विष्णु तं च प्रजापति आदित्या वसवो रुद्रा विश्वे देवा सपैतृका
त्वयि तिष्ठन्ति सर्वेऽपि यत कामफलप्रदा त्वत्प्रसादामिमं यज्ञं कर्तुमेय जलोद्भवं सान्निध्यं कुरु मे देव प्रसन्नो भव सर्वदा भनेर कलशलाई फुल चढाइदिनुहोस्। प्रार्थना सहित कलश पूजा सम्पन्न भयो। अब दियो धूप दीप नैवेद्य आचमनीय प्रदक्षिणा पुष्पाञ्जली पनि गर्नुभयो हुन्छ। नभए अब गणेशको पूजा गरेर गणेशको पूजा गरिसकेपछि एकैपटक हजुरले गर्न सक्नुहुन्छ। अब गणेशको पूजा गर्नको लागि फेरि हातमा जल लिनुहोस्, आफ्नो नाम गोत्र उच्चारण गर्नुहोस्। अध्यकृते तत् अध्यय यथा गोत्र यथा नाम दुर्गा पूजन कर्मणि निर्विघ्न परिसमाप्ति पूर्वकम अभिलिष्यता सिद्धये श्रीधातु श्रीमन्महागणाधिपतये यथा लब्ध उपचारे रिद्धि सिद्धि सहित बुद्धि पूजनम अहम करिष्ये भनेर अर्घमा छोडिदिनुहोस्। अब गणेशलाई आवाहन गर्नुहोस्। गणानान्ता गणपतिगुं हवामहे प्रियाणां त्वा प्रीतिगुं हवामहे निधीनां त्वा निवृत्तिगुं वा वसं वा आमदानि गुणवा त्वमदासे गर्वधं भनेर गणेशजीलाई छोएर गणेशजीमा ल गणेशजी आएर बस्नुहोस् भनेर मनोरज्योति मन्त्रले पनि अभिमन्त्रण गर्दै गणेशको पूजा सुरु गर्नुहोस्। ओम भूर्भुवस्वः यदि त्यो जान्नु भएन भने ओम भूर्भुवस्वः सिद्धिबुद्धि सहित साङ्ग सार्ध सवाहन सपरिवार श्रीमन्महागणाधिपतये इहा गच्छ यतिष्ठ यावत् पूजां करोमि तावत् तं सुस्थिरो भव सुप्रसन्नो वरदो भव भनेर गणेशमा फूल अक्षता चन्दनले आवाहन गर्नुहोस्, निम्ता गर्नुहोस्, निमन्त्रणा गर्नुहोस्। अब त्यसपछि सिद्धि बुद्धि सहित साङ्गा साउना श्रीमते श्रीमन्महागणाधिपतये नमः भनेर आसनम समर्पयामि भनेर उसको टुक्रा राखिदिनुहोस्। पाद्यम समर्पयामि भनेर तिलाञ्जल राखिदिनुहोस्। अर्घ्यम समर्पयामि भनेर अर्घ चढाइदिनुहोस्। आचमनीयम जलम समर्पयामि भनेर अङ्कपुरको जल चढाउनुहोस्। स्नानियम जलम समर्पयामि भनेर शुद्ध जल चढाउनुहोस्। पुनराचमनीयम जलम समर्पयामि भनेर पुनराचमनीय भनेको लङ्कपुरको जल। त्यस्तै पञ्चामृतम समर्पयामि भनेर पञ्चामृत चढाउनुहोस्। वस्त्रम समर्पयामि भनेर वस्त्र चढाउनुहोस् र वस्त्र रातो चढाउनुहोस्। गणेशलाई यज्ञोपवीतम समर्पयामि भनेर जनै चढाउनुहोस्। चन्दनम समर्पयामि भनेर चन्दन चढाउनुहोस्। अक्षताम समर्पयामि भनेर अक्षता चढाउनुहोस्। पुष्पाणि समर्पयामि भनेर फुल चढाउनुहोस्। वस्त्रम समर्पयामि द्रव्यम समर्पयामि द्रव्य भनेको दक्षिणा पैसा पनि राखिदिनुहोस्। धूपम अब धूप सल्काउनुहोस्। अगरबत्ती सल्काउनुहोस्। अगरबत्ती बालेर सुरक्षित तरिकाले एउटा अल्मुनियम ट्रेमा अथवा फोइल पेपरमाथि अथवा कुनै प्लेटमाथि सुरक्षित तरिकाले सेटिङ देखाउनुहोस् पहिला, अनि त्यसपछि एक ठाउँमा लगाएर अगरबत्ती स्ट्यान्डमा राखिदिनुहोस् र आफूसँग शङ्ख घण्टा छन् भने यसरी यो मन्त्रले पनि भन्ने अथवा भन्न जान्नु भएन भने वनस्पतिरसो धूपम गन्धाढ्यगन्धोत्तमम् आगेय सर्वदेवानां धूपोऽयं प्रतिगृह्यताम् मात्रै भने पनि हुन्छ। अब बत्ती सल्काउनुहोस्। बत्ती भनेको दियो त अघि नै सल्काउनु भयो होइन, तर यो दियो होइन, यो चाहिँ छुट्टै बत्ती घिउमा मोलेको सकेसम्म। यदि घिउ अब आफूसँग उपलब्ध छैन भने तेल छ भने तेलमा मोलेको बत्तीलाई एउटा आरती गर्ने जस्तो समाउने भएको यस्तो दियोमा राखेर सल्काउनुहोस्। चन्द्रमा मनसो जातश्चक्षु सूर्यो अजायत श्रोत्राद्वायश्च प्राणश्च मुखातन्धजायतम् यो मन्त्र भन्नुहोस्। अथवा अग्निर्ज्योति ज्योतिरग्नि स्वाहा सूर्यो ज्योतिरग्नि सूर्य स्वाहा अग्निवचो ज्योतिव्रत स्वाहा सूर्यो ज्योति सूर्य स्वाहा भन्ने मन्त्र भन्ने पनि हुन्छ। त्यो पनि जान्नु भएन भने घृतवर्ती समायुक्तं घृतेनोज्ज्वलितं मया आरार्तिकं प्रदानेन सन्तुष्टो भव सर्वदा मात्रै भने पनि हुन्छ। र त्यसपछि नैवेद्य पकवानहरू जे पाकेका कुराहरू छन्, सेलरोटी लड्डु पेडा ती इत्यादि सबै चिजहरू दियो कलश गणेशमा सबैमा छुवाएर गणेशको अगाडिपट्टि लगेर एउटा प्लेटमा राखेर टकार्ने
राखिदिने र त्यो बेलामा चाहिँ नैवेद्य भन्ने मन्त्र छ। नाभ्या आसीदन्तरिक्षगुं शिष्णोर्दौ समवर्तत पद्म्यां भूमिर्दिशा श्रोत्रा तथा लोकान् अकल्पयन् भन्ने मन्त्रले नैवेद्य गणेशको अगाडि लगेर राखिदिने र अरू विविध प्रकारका फलहरू पनि राखिदिने, सँगै नरिवल छ भने नरिवल पनि लिएर हात जोड्ने। रक्ष रक्ष गणाध्यक्ष रक्ष त्रोलोक्य रक्षक भक्तानां वयं कर्ता ताता मानवा दैमात्र कृपा सिन्धु सान्मात्र जगत् प्रभु वरदस्तं वरं देहि वाञ्छितं वाञ्छिता तदा अनेन फलदानेन सफलोस्तु सदा मम भनेर त्यो मन्त्रले फल चढाइदिने। अब अन्तिममा चाहिँ ल्वाङकपुरको जलले त्यो नैवेद्यको वरिपरि चुठाइदिने, जल खुवाइदिने। जत्पुरुषेणाविखा देवाय ज्ञमतन्वता वसन्तोषासिदा जन्नगिरिक्मा इद्म शरद्दविं। अब फेरि प्रार्थना गर्ने। गजाननं भूतगणाधिसेवितं कपितजम्बूफलचारुवेक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं भनेर गणेशलाई प्रार्थना फुल लिएर प्रार्थना गरेर फुल चढाइदिने। र अन्तिममा चाहिँ यानि काञ्च पापानि जन्मान्तरकृताञ्च तानि तानि प्रणश्यन्तु प्रदक्षिणां पदे पदे भनेर गणेशमा अथवा दियो कलश गणेश सबैलाई भित्र पारेर यसरी जल घुमाएर मनले प्रदक्षिणा गर्ने। यति गरिसकेपछि दियो कलश गणेशको पूजा सकिन्छ। यो दियो कलश गणेशको पूजा गर्ने भनेको प्रत्येक दिन नित्य पूजामा सबैजनाले गर्ने पूजा हो। यदि अब आफूसँग जति थोरै टाइम छ छोटो समयमा गर्ने, अलि धेरै समय छ भने धेरै समय लगाएर गर्ने, जति पनि लगाएर गर्न सकिन्छ। र अब यति गरिसकेपछि अब दुर्गा पूजा सुरु भयो। दुर्गा पूजामा चाहिँ सबैभन्दा पहिला प्रार्थना गर्ने, ध्यान गर्ने फेरि दुर्गाको। विद्युद्याम समप्रभां मृगपत्नी स्कन्धास्थितां भीषणां कन्याभिकरवालकेटविलसद्हस्ताभिरासेवितं हस्ताब्जै चक्रगदाशिखेटविशिखां चापं गुणं तर्जनीं बिभ्राणाम् अनुलात्मिकां शशिधरां दुर्गां त्रिनेत्रां भजे। दुर्गादेव्यै नमः। गुह्याति गुह्यगोप्तृत्वं गृहाणाम् आत्मकृतं जपं सिद्धिर्भवतु मे देवी त्वत्प्रसादान् महेश्वरी महालक्ष्मी महासरस्वती महादेवी सबैलाई नमस्कार गर्दछु भनेर भन्ने। अब यति गरिसकेपछि घटस्थापन गर्ने। घटस्थापन भनेको अलिक ठुलो कलश लिने, अघि मैले भने जस्तै तरिकाले त्यो ठुलो कलश राख्नुभन्दा अगाडि यो दुर्गा यन्त्रमा जुन रङ्गौलीद्वारा बनाउनु भएको हुन्छ रेखी हालेर लगाएर, अथवा रेखी लगाउन जान्नु भएन भने एउटा सफा कपडा बिछाएर गर्नुहोस् अथवा कुनै प्लास्टिक ओछ्याएर गर्नुहोस् र बिचमा चाहिँ घटस्थापन गर्नुहोस्। त्यो घटस्थापन राख्नुभन्दा अगाडि, घडा राख्नुभन्दा अगाडि, घट भनेको घडा, कलश राख्नुभन्दा अगाडि चामलको टपरी अथवा धानको टपरी पहिला र धान छैन भने चामलको टपरी राख्नुहोस् र चामलको टपरीमाथि कलश राख्नुहोस्। अब त्यो कलशमा पूजा गर्नुहोस्। 33 कोटी देवताहरूको त्यहाँ गणेश आदि देवताहरूको पूजा गर्नुहोस्। चन्दन अक्षता फूल फल वस्त्र द्रव्य सबै चिज चढाउनुहोस् घडामा। ओखदय भनेको बेसार पनि राख्नुहोस्। यबोसी चौ राख्नुहोस्। हिरण्यगर्भ पैसा राख्नुहोस्। गन्धद्वारा अनि गरे जस्तै चन्दन राख्नुहोस्। त्यस्तै सोना पृथ्वी 7 ठाउँको माटो। अश्वत्थेवो भनेको आँप पिपल बर पाकरी डुम्री आम्रो पल्लवहरू। बृहस्पति वर्षहरू लगाइदिनुहोस्। अम्बिके भनेको पनि त्यो पञ्चपल्लव। अब सबै तीर्थहरूको जल, गंगा जल, समुद्रको जल ल्याएर चढाइदिनुहोस्। सर्वे समुद्रा सरितस्तीर्थानि जलदा नदा भनेर जल चढाइसकेपछि अन्तिममा फेरि छुनुहोस्। कलशस्य मुखे विष्णु अघिकै मन्त्रले
कलशस्य मुखे विष्णु कंठे रुद्र समासत मूले तस्थितो ब्रह्म मध्यमा त्रिगणास्मृत प्रोक्तौ सागरा सप्त सप्तदीप वसुंधरा ऋग्वेदो तेजवेदो सामवेदो अथर्वण अंगैश्च सहिता सर्वे कलशन्तु समासतम भनेर कलश छुने अनि त्यसपछि देवदानव संवादे मध्यमा निमौ ददो भनेर हात जोड्ने उत्पन्नोऽसि तदाकं विदितो विदुना स्वयं तत्त्वये सर्वतीर्थानि देवा सर्वे त्वयि चिता त्वयि तिष्ठन्ति सर्वेऽपि यथा कामफलपदा त्वत्प्रसादां यज्ञं कर्तुमे जलस्थानिधिं कुरु मे देव सर्वकार्येषु सर्वदा श्रीमन् वरुणादिसहित कलशदेवताभ्यो नमः भन्ने। अनि त्यसपछि अन्तिममा चाहिँ ओम छत्रस्य योनिरसि छत्रस्य नाभिरसि मा त्वाहि गुंसिन्मा माहि गुंसि भनेर क्षेत्रपाल आदिको पनि पूजा गरिदिने। सँगसँगै गणपति आदि वनस्पति देवता सबैको पूजा गरिसकेपछि ध्रुवादि अष्टवसु दात्राय द्वासादितेभ्य वीरभद्रादि कंसरुद्र गौरी षोडश मातृकाभ्यं सहित विनायक ब्रह्मा विष्णु रुद्र आदि वनस्पति आदि देवताको पूजा गरिसकेपछि धूपबत्ती गर्ने धूप दीप नैवेद्य आत्मनीय प्रदक्षिणा पुष्पाञ्जली गर्ने र अब त्यसपछि ताम्र थाली लिने। एउटा ताम्र थालीमा अष्टदल बनाउने। यस्तै खालको अब यस्तो खालको जान्नु भएन भने 8वटा कोण भएको अर्कै तरिका पनि बनाउन सक्नुहुन्छ। यस्तो तरिकाको यहाँनिर यस्तो बनाएर यसलाई अष्टदल भनिन्छ। यस्तो खालको अष्टदल बनाउन पनि सक्नुहुन्छ अथवा यस्तो बनाउन पनि सक्नुहुन्छ। अष्टदल बनाएर त्यहाँ चाहिँ नवदुर्गा देवीहरूको स्थापना गर्ने। यदि अब आफूसँग सुनको पैसा अथवा सुनको प्रतिमा छ भने सुनको प्रतिमा राखेर पूजा गर्ने। यदि सुनको प्रतिमा छैन भने आफूसँग पैसाहरू उपलब्ध छ होला त्यो पैसामा सुन कोट्नुहोस्, सुन लगाउनुहोस् अनि त्यसपछि तिनै पैसा राखेर थालीमा पूजा गर्नुहोस्। यदि अब देवीको मूर्तिहरू छ भने मूर्ति नै राखेर गर्दा पनि हुन्छ। र अब सबभन्दा पहिला त्यो राखिसकेपछि हजुरले प्राण प्रतिष्ठा भन्ने मन्त्र गर्नु बिर्सिनु हुँदैन। प्राण प्रतिष्ठा गर्ने मन्त्र मैले यहाँ पढ्छु, हजुरहरूले यही मन्त्रद्वारा गर्न सक्नुहुन्छ। ओम मनोज्योतिर्जुखातामा जैस्य बृहस्पतिं यज्ञमिमन्तानो तुरिष्टं यज्ञगुंसामिमं ददातु विश्वे देवास इयमादयन्ताम् ओम प्रतिष्ठाम्। यो मन्त्रले फूल अक्षता चन्दन लिएर त्यो प्रतिमा छोएर अनि त्यही राखिदिने फूललाई। अब त्यसपछि फेरि देवीको प्रार्थना गर्ने विभिन्न मन्त्रहरू छन्। अब दुर्गा सप्तशतीबाट पनि मन्त्रहरू हजुरले जानेका मन्त्रहरू पढ्न सक्नुहुन्छ अथवा यिनै मन्त्रहरूलाई अनुसरण गर्न सक्नुहुनेछ। जटाजिट समायुक्ता मर्देन्दु कृतशेखरं लोचनत्रय संयुक्तां प्रणयन्तु सदृशाननम् अतसी पुष्पसङ्काशं सुप्रतिष्ठां सुलोचनां नवयौवन सम्पन्नां सर्वाभरणभूषितां सुचारुवदनां तद्वत् पिन्नोन्नतपयोधरं तिर्वङ्कस्थानसंस्थानां महिषासुरमर्दिनीं त्रिशूलं दक्षिणे विद्यात् खड्गं चक्रं तथैव च तीक्ष्णबाणं तथा शक्तिं वामतो विनिबोधत खेटकं पूर्णचापं च पाशाङ्कुशमेव च घण्टां च परशुं चापिं वामतः सन्निवेशयन् अदास्तन्महिषं तद्वल विशिरस्कं प्रतिष्ठितं शिरच्छेदोद्भवं तद्यत्तानवं खड्गपाणिनं दिदिशूलेन निर्भिन्नं त्रियगं श्रीविभूषितं रक्तरक्तिकृताङ्गं च रक्तमेस्फुर्जितक्षणं वेष्टितं नागपाशेन भिर्कुटिकुटिलाहनं वमद्रुधिरवक्त्रं च दिव्या सिंहं प्रतिष्ठितं दिव्यास्तु दक्षिणं पादं महिषोपरि संस्थितं किञ्चित् ऊर्ध्वं तथा वामं गगुष्टं महिषोधरीं विद्युद्दामसमप्रभां मृगपतिं स्कन्धास्थितां भीषणं कन्याविकरवालकेटविलसत् हस्ताविरासेवितं
हस्तै चक्रगदां शिखेट विशिखां चापं गुणं तर्जनीं बिभ्राणाम् अनलात्मिकां शशिधरां दुर्गां त्रिनेत्रां भजेम् खड्गं चक्रगदेषु चापपरिगान् शूलं भुशुण्डीशिरां शङ्खं सन्ददतिं करस्त्रिनयनां सर्वाङ्गभूषामृताम् नीलास्मतिमाशपाददशकां सेवे महाकालिकां यामस्तौ शपितौ हरौ कमलजौ हन्तुं मधुं कैटभम् अच्छस्त्रक् परशु गदेषु कुलिशं पद्मं धनुकुण्डिकां दण्डं शक्तिमसिं च चर्मजलजं घण्टां सुराभाजनम् शूलं पाशसुदर्शनी च ददतिं हस्तै प्रबालप्रभां सेवे शैरिभमर्दिनीमिह महालक्ष्मीं सरोजस्थिताम् घण्टां शूलालानि शङ्खमुसले चक्रं धनुषायकं हस्ताब्जं ददतिं कनान्तविलसन् सीतां सुतुल्या प्रभां गौरीदेयसमुद्भवां त्रिजगताम् आधारभूतां महापूर्वाम् अत्र सरस्वतीम् अनुभजे सम्वादिदैत्यान्विनीम् भनेर ध्यान गर्ने भगवती देवीको। अब त्यसपछि आवाहन गर्ने, निम्ता गर्ने, फेरि फुलेर हात जोड्ने। यही दुर्गे महाभागे रक्षार्थं मम सर्गमे आवाहमहं देवी सर्वकामार्थसिद्धये रक्षां कुरु सदा भद्रे दुर्गे देवी नमस्तुते सर्वविघ्नहरे देवी सर्वपापप्रणाशिनी यज्ञं रक्ष महादेवी पुत्रपौत्रपर्वदिनी असुराणां क्षयकरी सर्वशत्रुविनाशिनी त्वं लक्ष्मीस्त्वं च ब्राह्मणी त्वं गौरी त्वं च पार्वती दुर्गा भगवती त्वं च चण्डी नारायणीति च कौमारी वैष्णवी चैव शारदा त्वं सरस्वती आगच्छ वरदे देवी दैत्यदर्पणिषुदिनी पूजां गृहाण सुमुखी नमस्ते शङ्करप्रिये सर्वतीर्थमयं वारी सर्वदेव समन्वितम् इमं घण्टां समागच्छ तिष्ठदेव गणेशः जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवाधात्री स्वाहा नमस्तुते दुर्गे दुर्गे रक्षणी स्वाहा भो भगवती दुर्गे आगच्छ अस्मिन् घटे निज परिवारे ससुखं तिष्ठ यावत् पूजां करोमि तावत् तं सुस्थिरो भव प्रसन्नं परदो भवम् भनेर आह्वान गर्ने। आह्वान गरिसकेपछि पूजा गर्ने। अब सबभन्दा पहिला आसन चढाउने। आसन चढाउँदाखेरि भन्ने नाना प्रवासमाकृणं नानावर्ण विचित्रितम् आसनं कल्पितं देवी पीर्थं प्रतिगृह्यताम् दुर्गे दुर्गे दक्षिणी स्वाहा अथवा दुर्गा देव्यै नमः आसनं समर्पयामि भन्ने। पाद्यम तिलाइन जल कर्मपात्रको जल चढाउने। गंगादि सर्वतीर्थेभ्यो आनीतं तोयमुत्तमं पाद्यं तेहं प्रदास्यामि गृहाण परमेश्वरी दुर्गा देव्यै नमः पाद्यं समर्पयामि भन्ने। अर्घ्यम अर्घ चढाउनुहोस्। गन्धाक्षतैः सहितं फलपुष्पयुतं तवं अर्घ्यं गृहाण दत्तं मे प्रसीद परमेश्वरी जयन्ती मंगलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवाधात्री स्वासोदा नमस्तुते। यो मन्त्र पनि जोड्न सक्नुहुन्छ। अर्घ्यम समर्पयामि दुर्गा देव्यै नमः भन्ने। अब त्यसपछि आचमनीय जल ल्वाङकपुरको जल चढाउने। इमापमया भक्ता तव पाणितलेर्पिता आचम्यतं महादेवी प्रदा शान्तिं प्रयक्षमे दुर्गा देव्यै नमः आचमनीयं जलं समर्पयामि। अब स्नानम शुद्ध जल स्नान गराउने। ज्ञानमूर्ते भद्रकाली दिव्यमूर्ते सुरेश्वरी नानं गृहाण देवीशी नारायणी नमस्तुते। स्नानियम जलम समर्पयामि दुर्गा देव्यै नमः। मधुपर्क भनेको मह दही र घिउ बराबर गराएर चढाइदिने। मधुपर्कमिमं देवी दधिमध्वा आज्य संयुक्तं ब्रह्मणा निर्मितं पूर्वं गृहं देवी महेश्वरी दुर्गा देव्यै नमः। मधुपर्कं समर्पयामि। अब पञ्चामृत चढाउने। पयोदधिकृतं चैव शर्करा मधुसंयुतं पञ्चामृतं कल्पयामि प्रीत्यर्थं प्रतिगृह्यताम् दुर्गा देव्यै नमः। पञ्चामृतं समर्पयामि। ऊर्ध्वतनं भनेको चन्दनमा जल राखेर त्यो जलले नुहाइदिने, स्नान गराइदिने। गन्धकर्पूर संयुक्तं कस्तूर्यादि सुवासितं अङ्गोद्वर्तनकं देवी गृहाण परमेश्वरी ऊर्ध्वतनं समर्पयामि। गङ्गोदकं गङ्गाजल पनि चढाइदिने। परमानन्दबोधाब्धि धिमग्नि निजमूर्तये साङ्गपाङ्गमिदं स्नानं कल्पयामि सुरारिते गङ्गोदकं समर्पयामि दुर्गा देव्यै नमः। दुर्गे दुर्गे रक्षणी स्वाहा श्री दुर्गा देव्यै नमः भन्ने। वस्त्र युगमा वस्त्र कपडा चढाइदिने। सकेसम्म रातो कपडा
निर्मितं तन्तुभिः सूक्ष्मै न निर्वाणविचित्रितं वस्त्रं गृहाण मे देवी प्रीत्यर्थं तव युग्मकम्। दुर्गादेवी नमः वस्त्रयुग्मं समर्पयामि। सौभाग्य अलङ्कार भनेको डोरी, टिकी, गाजल, ऐना यस्तो खालको सौभाग्य श्रृङ्गार। अनि त्यसपछि त्यसमा हजुरहरूले चोला साडीको कपडाहरू पनि छुवाएर राखिदिन सक्नुहुन्छ, अर्पण गर्न सक्नुहुन्छ यदि आफूसँग उपलब्ध छ भने। नभए यथाशक्य जे पनि गर्न सक्नुहुन्छ, पैसा पनि चढाइदिन सक्नुहुन्छ अथवा फल फुल चढाइदिन सक्नुहुन्छ। अलङ्कारान् महादिव्यां नानारत्ननिर्मितां गृहाण देवदेवी त्वं प्रसीद शूरनायिकीं। सौभाग्य अलङ्कारान् समर्पयामि दुर्गादेव्यै नमः भन्ने। यदि आफूसँग केही पनि भएन भने सिन्दुर मात्रै चढाइदिने। अब चन्दन चढाउनुहोस्। चन्दनमा श्रीखण्ड चन्दन, केसरी चन्दन, अबीर, रक्त चन्दन आदि चढाउनुहोस्। मलयादि समुद्भूतं कुङ्कुमा गुरुवासितं मया निवेदितं भक्त्या चन्दनं प्रतिगृह्यतां दुर्गादेवी नमः चन्दनं समर्पयामि। सिन्दुरम फेरि सिन्दुर चढाउने। उद्यद्यादित्य संकाशं तृणां श्रीमन्तभूषणं वीरालङ्करणं देवी सिन्दूरं प्रतिगृह्यतां। सिन्दूरं समर्पयामि। अबीरकम अबीर चढाउने। चन्दनागर कस्तूरी कुङ्कुमाद्र संयुतम् अबीरचूर्णं रुचिरं तं गृहाण दिगम्बरी दुर्गादेवी नमः अबीरकम समर्पयामि। रक्ताक्षता राताक्षता चढाउने। अब अक्षसा ससुरा श्रेष्ठा कुङ्कुमेन सुरञ्जिता मया निवेदिता भक्त्या प्रीत्यर्थं प्रतिगृह्यतां दुर्गादेवी नमः अक्षतान् समर्पयामि। अब तिला भनेको 14 तिल चढाइदिने। शुभ्रान् यवान् कृष्ण तिलान् हरिदेह समुद्भवान् सर्वदेह प्रियं देवी गृहाण जगदम्बिके यवतिलान् समर्पयामि। दुर्गादेव्यै नमः भन्ने। पुष्पाणि फूल माला चढाइदिने। तुरीय वन सम्भूतं नाना गुण मनोहरं शारदीयमिदं पुष्पं गिरितां सुरवन्दिते दुर्गादेव्यै नमः पुष्पाणि समर्पयामि। माल्यानि च सुगन्धिनी गन्धितानि प्रियरत्नत मया रीतानि पूजातं गृहाण वरवर्णिनी दुर्गादेव्यै नमः माल्यार्पणं समर्पयामि। यदि आफूसँग बेलपत्र छ भने बेलपत्र पनि चढाइदिने। अमृतोद्भव श्री वृक्ष पत्रमाल्यमिदं शुभं गृहाण परमेशानि वरदा शुभ सुव्रते बिल्वपत्राणि समर्पयामि दुर्गादेव्यै नमः भनेर यति पूजा गरिसकेपछि अब देवीका अङ्ग अङ्गमा पूजा गर्ने। अब महाकाल्यै नमः पादौ पूजयामि। पादौ भनेको खुट्टा। मङ्गलाय नमः गुल्फो पूजयामि। गोलीगाँठो। कात्यायनै नमः जानुनी पूजयामि। घुँडामा। भद्रकाल्यै नमः उरु पूजयामि। घुँडाभन्दा माथि साप्रोमा। कमलाय नमः कटिम पूजयामि। कम्मरमा। शिवाय नमः नाभिम पूजयामि। नाभिमा नाइटोमा। क्षमाय नमः उदरम पूजयामि। पेटमा। कन्दाय नमः हृदयम पूजयामि। हृदयमा। नाना वस्त्रधारिण्यै नमः बाहुन पूजयामि। हात पाखुरामा। महिषासुरमर्दिन्यै नमः कण्ठम पूजयामि। घाँटीमा। जगन्मायाय नमः मुखम पूजयामि। मुखमा। जगन्मन्यै नमः दन्तान पूजयामि। दाँतहरुमा। जगद्धात्रै नमः नासिकाम पूजयामि। नाकमा। उमाय नमः नेत्रे पूजयामि। आँखामा। सुरवन्दिताय नमः कर्णौ पूजयामि। कानहरुमा दुवै कानमा। बिन्दवासिन्यै नमः ललाटम पूजयामि। निधारमा। सर्वेश्वर्यै नमः शिर पूजयामि। शिरमा। दुर्गाय नमः सर्वाङ्गम पूजयामि। सबै अङ्गमा पूजा गरिसकेपछि धूप बाल्ने। अनेकै जस्तो वनस्पतिर्षु धूपं गन्धाढ्यं गन्धोत्तमं आगृह्य सर्वदेवानां धूपोऽयं प्रतिगृह्यताम् अथवा दशाङ्गं दुग्गलं धूपं चन्दनागरुवासितं मया निवेदितं भक्त्या गृहाण परमेश्वरीं धूपम आगृह्यामि दुर्गादेव्यै नमः भन्ने। बत्ती सल्काउने। सकेसम्म घिउको बत्ती बाल्ने। अघिको जस्तै आरती गरे जस्तै। अनि घन्टी पनि बजाउन नबिर्सिने। आद्यं समर्पितं युक्तं बन्धिना योजितं मया दीपं गृहाणे वित्तं सौलभ्यं श्रीरामहं जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गाक्षमा स्वादात्रिणी स्वासोदा नमस्तुते दुर्गादेव्यै नमः। दीपम दर्शयामि भन्ने। अब नैवेद्य पकवानहरू लड्डु पेडा सेलरोटीहरू अब आफूसँग भएका हलुवा पुडी अपुपम मनभोग आफूसँग जे छ ड्राई फ्रुट्सहरू आलमन्ड काजु किसमिस बदाम यस्ता चिजहरू चढाउने।
अन्नं चतुर्विधं स्वादु रसै षड्विषमन्नुतं भक्ष्यं वज्रसमायुक्तं नैवेद्यं प्रतिक्रियतां दुर्गादेव्यै नमः नैवेद्यं समर्पयामि भनेर नैवेद्य अर्पण गर्ने। अब पानीयम भनेको त्यो तिलाइन कर्मपात्रको जल भन्दा पनि यो लङ्कापुरको जललाई चाहिँ त्यो नैवेद्यको वरिपरि घुमाइदिने। कर्पूरैलासमायुक्तं स्वच्छं स्वादु सुशीतलं पानीयं मधुरं दत्तं तव प्रत्यर्थमादरा आचमनीयम्। अब फेरि पनि कपुरको जलले वरिपरि घुमाइदिने। कर्पूरवासितं तोयं गङ्गाजलसमन्वितं आचम्यतं महादुर्गे कल्पितं जगदीश्वरीं। फेरि चन्दन राखेको जलले स्नान गराइदिने। गन्धो कर्पूर संयुक्तं कस्तूर्यादि समानुतं करोदर्तनकं देहि गृहाण परमेश्वरीं। करोदर्तनकं समर्पयामि दुर्गादेव्यै नमः। फलम विविध प्रकारका फलहरू नरिवलहरू चढाइदिने। फलमूलानि प्राप्तानि ग्राम्यारम्यानि यानि च तानि स्वीकुरु सर्वज्ञे मनो परिदयां कुरु दुर्गादेव्यै नमः। फलम अर्पयामि ताम्बुलम भनेको पान चढाइदिने। पुगीफलम महादिव्यम अथवा सुपारी पनि हुन्छ सँगै पान सुपारी। पुगीफलम महादिव्यम नागवल्लीदलैर्युतं कर्पूरैलासमायुक्तं मुखवासं प्रतिगृह्यतां दुर्गादेव्यै नमः। ताम्बुलं समर्पयामि नरिवल आदि फलहरू फेरि चढाउने। इदं फलं मया देवी स्थापितं पुरतस्तव तेन मे सफला प्राप्ति भवेत् जन्मनि जन्मनि दुर्गादेव्यै नमः। नारिकेलादि फलं समर्पयामि भन्ने। दक्षिणा द्रव्यम दक्षिणा द्रव्य भनेको पैसा दक्षिणा चढाउने द्रव्य भेटी। हिरण्यगर्भगर्भस्थं हेमबीजं विभावसं अनन्त पुण्यफलदा अथ शान्तिं प्रियक्षमे दुर्गादेव्यै नमः। दक्षिणा द्रव्यम समर्पयामि। सुगन्धित द्रव्यहरू चढाउने। सुगन्धित द्रव्य भनेको लवाङ सुक्नलहरू इत्यादि। पुष्पसारमिदं स्वच्छं सुगन्धिं सुमनोहरं प्रीतिदं सर्वलोकानां त्वं गृह्णा दिगम्बरीं। सुगन्धितद्रव्यं समर्पयामि दुर्गादेव्यै नमः। निराजनं निराजन भनेको फेरि बत्ती सल्काइदिने 5वटा पञ्चबत्ती। निराजनं तव पुरा कौरोज्ज्वलदीपकै गृहाण तिलतैलाज्य सम्भवै शक्तिसंहितै दुर्गादेव्यै नमः। निराजनं समर्पयामि। कर्पूरातिक्यम कपूरको बत्ती सल्काइदिने। कदली गर्भसम्भूतं विद्युदग्निसमप्रभं कर्पूरं दीपदेवेश गृहाण जगदम्बिके कर्पूरार्तिक्यम समर्पयामि। यो बत्तीहरू सल्काउँदा आरती गर्दाखेरि सँगसँगै शङ्ख पनि बजाउने घण्ट पनि बजाउने। शङ्ख बजाउँदाखेरि यसरी पुरै फुकेर यसरी बजाउने यदि हजुरहरूसँग छ भने, नभए यही बजाएको शङ्खलाई पनि हजुरहरूले प्रयोग गर्न सक्नुहुन्छ पूजा गर्दाखेरि। गरिसकेपछि दर्पणम भनेको ऐना पनि चढाइदिने। बेर्ताश्चैव चारेयु जलपर्दानिकेषु च गृह गात्राय लोकातं दर्पणं सूर्यसुन्दरी दर्पणं समर्पयामि श्री दुर्गादेव्यै नमः। चामरम चामर भनेको चौर चौरी गाईको पुच्छरले यसो हल्लाइदिने। शशाङ्कगर सङ्कासं हिमनिम पाण्डुरं पसारया सुदुरितं चामर मरवल्लभं। चौरी गाईको पुच्छर भएन भने धुपीको फुल छ भने धुपीको फुलले पनि गर्न सक्नुहुन्छ अथवा फुलका पातहरूले त्यसरी हल्लाइदिनुहोस्। व्यजनम पङ्खा भनेको त्यो मयूरको प्वाख चढाइदिनुहोस्। यसरी देखाइदिनुहोस्। बहिर्वहर कृताकार मध्यदण्ड समन्वितं गृह्यतां व्यञ्जनं दुर्गे देह स्वेदापनुतै दुर्गादेव्यै नमः। व्यञ्जनं समर्पयामि। अब आफूले सकेको मन्त्रहरू जप गर्ने। ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे भन्ने मन्त्रले आफू यथाशक्य जति सकिन्छ जाप गरेर बस्ने 108 पुर्याउने सकेसम्म। अनि त्यसपछि गुह्याति गुह्य गोप्तृत्वं गृहाणाम् आत्मीर्तं जपं सिद्धिर्भवतु मे देवी त्वत्प्रसादान् महेश्वरीं। देवीलाई प्रदक्षिणा गर्ने, फेरि नमस्कार गर्ने, 7 टाइममा दण्डवत गर्ने।
अनि जलले प्रदक्षिणा गर्ने। यानि काञ्च पापानि जन्मान्तकृतानि च तानि तानि प्रणश्यन्तु प्रदक्षिणां पदे पदे। दुर्गादेवी नमः प्रदक्षिणां समर्पयामि। यति गरिसकेपछि अब अन्तिममा चाहिँ घटस्थापनको पूजा भयो, अनि दुर्गा देवीको पनि पूजा भयो, र अन्तिममा चाहिँ यवरोपण, जस्तो जो भिजाइराख्नु भएको छ भने अब रोप्ने बेला भयो। रोप्नुभन्दा अगाडि सकेसम्म अब हजुरहरूले बौल प्रयोग गर्न सक्नुहुन्छ यदि हजुरलाई थोरै चाहिन्छ भने, अथवा बल छैन हजुरसँग यस्तो खालको भाँडो छ भने, यदि हजुरहरूलाई अलिक धेरै जमरा चाहिएको छ भने जमरा चाहिँ त्यसमा पहिला बालुवासितको बालु माटोले भर्नुहोस्। यस्तो भाँडोलाई यो भाँडो भयो भने सजिलो हुन्छ। र यसमा चाहिँ त्यो भरिसकेपछि अब त्यो माटो राख्दाखेरि भन्नुहोस् भूरसी भूमिरस्य दितिरसी विश्वस्य भूरास्य दा पृथ्वी स्वदाम भनेर पृथ्वीलाई शोधन गर्नुहोस्। अस्मा चमे मृत्तिका चमे भनेर फेरि जलहरू त्यसमा चढाइदिनुहोस्। अनि कुशका टुक्राहरू पनि राखिदिनुहोस्। पवित्रस्तो वैष्णवो सबुत्नो वर्षौँ उत्मन छिद्रेण पवित्रेण सूर्यस्य रश्मिभिः भनेर पवित्र कुशका टुक्राहरू राखिदिनुहोस्। अनि त्यसपछि जल खनाउनुहोस्। सन्नो देवी रविष्टय आपो वमन्तु पिते संयु रविश्रवन्तु न भनेर शुद्ध जल अलिकति राखिदिनुहोस्। र अब त्यसपछि जौ राखिदिनुहोस् त्यसमा। ओम वैश्वानर सामानक्तं भगवती प्रसाद रूपये दुर्गा देवी नमः। जौ सुरुमै राखिहाल्नुभयो। जौ राखिसकेपछि चाहिँ अब त्यसपछि जौ राख्दाखेरि भन्ने मन्त्र चाहिँ ओम यवोसी यवयास्मा तद्वेशो यवयारातिं भन्ने। अनि त्यसपछि जयन्ती मङ्गला काली भन्ने। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षेमा शिवा दात्री स्वासोदा नमस्तुते। भगवती प्रसाद रूपेभ्यो अंकुरिष्य माणेभ्यो यवेभ्यस्तदिष्ठात्री देवी देवेभ्यश्च नमः भनेर प्रार्थना गर्ने। अन्तिममा फेरि प्रदक्षिणा गर्ने, गायन वाचा गर्ने, अनि त्यसपछि आरती गर्ने। आरती गरिसकेपछि अब यो बलिहरू पनि कुरा लेखिएको छ यहाँ। कुष्माण्ड बलिहरू यो चाहिँ एकैपटक 8औं दिन अथवा 9औं दिनको दिन गर्ने चलन छ। पहिलो दिन नगर्दा पनि हुन्छ। र अन्तिममा पुष्पाञ्जली गर्ने। अब पुष्पाञ्जलीको लागि सबैजनाले फुल लिएर हात जोड्नुहोस्। या देवी मधुकैटभा प्रमथिनी या माहिषोन्मूलनी या धूम्रेक्षण चण्डमुण्डमथनी या रक्तबीजासनी शक्ति शुम्भनि शुम्भदैत्यदलनी या सिद्धिलक्ष्मी परा सा देवी नवकोटिमूर्ति सहिता मां पातु विश्वेश्वरी। दुर्गे स्मृता हरशिवीतिमशेष जन्तो स्वस्थै स्मृता मतिमति वशुभं ददासि। दारिद्र्य दुःख भयहारिणिका त्वदन्या सर्वोपकारकरणाय सदा दर्शिताम्। शरणागत दीनार्थ परित्राणपरायणी सर्वस्याति हरे देवी नारायणी नमस्तुते। सर्वमंगलमांगल्ये शिवे सर्वार्थसाधिके शरण्यत्र्यंबके गौरी नारायणी नमस्तुते। जयंती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षेमा शिवा धात्री स्वासोदा नमस्तुते। देवी प्रपन्नाति हरे प्रसीद प्रसीद मातर् जगतो विलयस्यम्। प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरैश्यम्। कायेन वाचा मनसीन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्।
इति मन्त्र पुष्पाञ्जलि समर्पयामि। दुर्गा देवी भगवतीको जय भनेर ढोकिदिनुहोस्, नमस्कार गरिदिनुहोस्। अब त्यसपछि अन्तिममा महिषाग्नि महामाये चामुण्डे मुण्डमालिनी द्रव्यमारोग्य विजयम देहि देवी नमः सदाम भनेर फेरि अन्तिममा पनि यी स्तोत्रहरू मन्त्रहरू पाठ गर्दै एकचोटि फेरि जलले प्रदक्षिणा गरेर कायेन वाचा भन्ने मन्त्रले फेरि प्रदक्षिणा गर्नुहोस्। र यति गरिसकेपछि पहिलो दिनको कार्य घटस्थापन सहित देवी पूजाको समापन हुन्छ। र दोस्रो दिन पनि यस्तै तरिकाले अब सर्टकटमा छोटकरीमा गर्न सक्नुहुन्छ। द्वितीय दिन कृत्यम भनेर सङ्कल्प लिने ऐको जस्तै ऐकै मन्त्रले द्वितीय तिथि भन्ने आश्विन शुद्ध आश्विन शुक्ल पक्ष द्वितीय तिथि भनेर उच्चारण गर्ने सङ्कल्प गर्दाखेरि र त्यसै गरी दुर्गा पूजा गर्ने मन्त्रहरूले यही विधिले गर्नुभयो हुन्छ। त्यस्तै गरी तेस्रो दिन, चौथो दिन, पाँचौँ दिन, छैटौँ दिन गर्ने अनि सातौँ दिन गर्ने। सातौँ दिन यो सातौँ दिनमा चाहिँ बेलपत्र निमन्त्रण अथवा यो सप्तपत्रिकाहरू निमन्त्रण गर्ने भन्छ। यी नवथरीका फलहरू, फुलका पातहरू, फुलहरू नवपत्रिका प्रवेश गराउने भन्छ। यसलाई चाहिँ हामी सातौँ दिनको दिन गर्छौँ। यसलाई चाहिँ निमन्त्रणासहित सकेसम्म साँझको समयमा नवपत्रिका प्रवेश भनेर गरिन्छ। यसलाई चाहिँ फुलपाती भित्र्याउने पनि भनिन्छ। अब के चाहिन्छ त फुलपाती भित्र्याउँदा भन्दा कदली दाडिमी धान्य हरिद्रा मानकम कचु बिल्वा शोकौ जयन्ती च विज्ञेया नवपत्रिका। कदली भनेको केरा, दाडिमी भनेको दाडिम, धान्य भनेको धान, हरिद्रा भनेको हल्दीको पात, मानकम कचु, त्यसपछि बिल्वा शोको भनेको बिलपत्र, जयन्ती नाम गरेका यी 9 किसिमका फुलहरू र 9 किसिमका फुलका पातहरूलाई चाहिँ फुलपातीको रूपमा भित्र्याउने नवपत्रिका प्रवेश भनिन्छ। यसलाई यहाँ मन्त्रहरू पनि छन् जस्तो भित्र्याउँदाखेरि भन्ने बिल्ल वृक्ष महाभाग सदा तम शङ्कर प्रिय गृहीत्वा तव साङ्कागम दुर्गा पूजां करोम्यहं शाखा छेदोद्भवं दुःखं च कार्यं तया विभो एतव्योषि मया गच्छ पूज्यो दुर्गा स्वरूपत भनेर इत्यादि मन्त्रहरूले नवपत्रिका भित्र्याउने अनि नवपत्रिकाहरू तोड्दाखेरि भन्ने मन्त्रहरू पनि छन् यहाँ। अब ती मन्त्रहरू चाहिँ प्रत्येकको छुट्टा छुट्टै मन्त्रहरू पनि छन्। दाडिमी, धान्य, हरिद्रा, मानक, कचु, बेलुपत्र, अशोक, जयन्ती यी सबै फुल पातीहरू टिप्दाखेरि भन्ने। अनि त्यसपछि भनिसकेपछि धूप दीप नैवेद्य आदि गरेर भित्र प्रवेश गराउने जसलाई हामी फुलपाती भित्राउने भन्छौँ। र त्यसपछि सातौँ दिनका दिनमा 7वटा दुर्गा देवीका छुट्टा छुट्टै चामलको थुक्पा लगाएर पूजा गर्ने चलन पनि छ। कोही ठाउँमा अब त्यही थालीमै गर्ने चलन पनि छ। त्यसै गरी 8औँ दिनका दिन महाअष्टमी पूजा गर्ने, महाअष्टमीको दिन सिंहको पनि पूजा गर्ने अथवा अङ्ग पूजा गर्ने। अनि त्यसपछि शस्त्र भनेको हतियारहरू जस्तो काट्ने हतियारहरू, फलामका हतियारहरूलाई चाहिँ पूजा गरेर राख्ने, धोएर पूजा गरेर राख्ने। त्यस्तै गाडी पनि पूजा गर्ने चलन छ। अनि नवदुर्गाको पूजा गर्ने। त्यसपछि 9औँ दिनका दिनमा नवमीको पूजा गर्ने। अनि त्यसपछि नवदुर्गाको पूजा सकिसकेपछि कन्याको पूजा गर्ने, कुमारी पूजा भन्छ। चतुर्वर्ण प्रदातित्वं चतुर्वेद प्रतिष्ठिता प्रसिद्धं वैष्णवी स्वस्ते मुक्तये प्रार्थयाम्यहं मन्त्राक्षरमयीं लक्ष्मीं मातॄणां रूपधारिणीं नवदुर्गात्मिकां साक्षात् कन्याम् आवाहयाम्यहं। नवदुर्गाको साक्षात स्वरूपका रूपमा कुमारीको पूजा गरिन्छ। यो 1 वर्षदेखि 10 वर्षभित्रका कन्याहरूलाई ल्याएर उनीहरूलाई भोजन गराउने, खुवाउने, दक्षिणा दिने यस्तो खालको पूजाहरू गरिन्छ। यसलाई चाहिँ नवदुर्गा पूजा अथवा कुमारी पूजा भनिन्छ।
र 10औं दिनका दिनमा अब समापन गरिन्छ, अपराजिता देवीको पूजा हुन्छ। अनि त्यसपछि सधैँको जस्तै पूजा गरेर अनि अन्तिममा चाहिँ धूप दीप नैवेद्य आचमनीय प्रदक्षिणा इत्यादि गरेर विसर्जन गरिन्छ। विसर्जन गर्दाखेरि भन्ने मन्त्रहरू पनि छन् यहाँनिर। यो अमेरिकामा चाहिँ यसपालि अक्टोबर 25 तारिक आइतबारको दिन अब इस्टर्न समय अमेरिकाको पूर्वीय समयको लागि चाहिँ 11 बजेको समय उत्तम छ। 11:05 त्यही समयलाई लिन सक्नुहुन्छ। र त्यो समयमा यो साइत गर्ने भनेको चाहिँ विशेष गरी प्रसाद लगेर जमरा टिपेर अनि त्यसपछि अक्षता बनाएर भगवानलाई त्यो मन्त्रेर हातमा लिएर ये दुर्गे देवी जगन्माता स्वस्थानं गच्छ पूजिते संवत्सरे व्यतीते तु पुनरागमनाय वै उत्तिष्ठ देवी चण्डेशी स्वपूजां प्रगृह्य च कुरु मम कल्याणम् अष्टाभिः शक्तिभिः शव गच्छ गच्छ पुरस्थानं स्वस्थानं तव चण्डिके यत्पूजितं मया देवी परिपूर्णं तदस्तु मे भन्ने मन्त्रले चाहिँ हातमा लिएर अनि त्यसपछि भन्न सक्नुहुन्छ भने अरू मन्त्रहरू पनि जस्तो आवर्मिण्य ब्राह्मणो ब्रह्मर्ष सायतान राष्ट्रे राजन्य सुरैको व्याधि मार्गो जायतां लोदिदेन्द्रद्वानासु शक्ति पुरन्दरी योगाजिष्णु रथेष्ठा सवि युवाश यजमानस्य विरो जायतां निकामे निकामेन पर्जन्यो वर्पत फलवत्यो नवो खरे पच्यन्तां योगक्षेमो न कल्पन्तां दीर्घायुस्तौ खदे खनिता यस्मै सत्वा कनाम्यहम् अथोतो दीर्घायो गत्वा सतस्वल्वा विरोहता पुनस्त्वादित्या रुद्रावसव समिन्नतां पुनर्ब्रह्मणो वसुनीय यज्ञैकतेन त्वम् अन्नं वर्धयस्सु सत्या सन्तु यजमानस्य कामा जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा रात्रि श्वासोदा नमस्ते श्रीवत्समायुष्यमारोग्य विधात्यापमानं महीयते धनं धान्यं पशुं बहुपुत्रलाभं शतसंवत्सरं दीर्घमायुः भनेर यो मन्त्र पढेर यी मन्त्रहरू पढेर अनि अक्षता र त्यो दसैँको टीका र जमरा भगवान भगवती देवीलाई अर्पण गर्ने। यो गर्ने भनेको साइत गर्ने भनेको है, यसैलाई साइत गर्ने भनिन्छ। र त्यसपछि अभिषेक गरेर तिलपाती लाउने, अभिषेक निकाल्ने, अभिषेकको जललाई सुरसत्वाविभिस्मन् चतुर्देव सत्वा सवितु वर्षभूष्णेरो हस्ताभ्याम भन्ने मन्त्रले हल्लाउने। अनि त्यसै देउ शान्ति अन्तरिक्षं शान्ति पृथ्वी शान्ति राप शान्ति रोगदय शान्ति वनस्पतय शान्ति विश्वै देवा शान्ति ब्रह्म शान्ति रेव शान्ति सामा शान्ति रेडी भन्ने मन्त्रले शान्ति गर्दै तच्छुर्देवैतं परता सुब्रह्मचरत पश्चिम शरदः इत्यादि मन्त्रहरूले विसर्जन गर्दै विश्वानि देव सहित दुतानि परा शुभ जद्भद्रम तन्न आशुभ भन्ने इत्यादि मन्त्रले अभिषेक गरिदिँदै अनि प्रसाद ग्रहण गर्ने। र सबैभन्दा पहिला मान्यजनले अब आफूभन्दा तलकालाई प्रसाद लगाइदिने, आशीर्वाद दिने र तलकाले ढोक्दिने। अब ढोक्दाखेरि भन्ने मन्त्रहरू जस्तो अब टीका लगाइदिँदाखेरि भन्ने मन्त्रहरू म यहाँ अलिकति पढिदिन्छु। त्यति गरेपछि हाम्रो सबै कुरा सकिन्छ है त। अब सजिलो मन्त्र छ एउटा मन्त्र, जस्तो अब पुरुषलाई लगाइदिँदाखेरि भन्ने मन्त्रहरू मेललाई भनौँ न। मन्त्रार्था सफला सन्तु पूर्णा सन्तु मनोरथा शत्रुणा बुद्धिना सस्तु मित्राणां मुनयस्तव अव्याधिना शरीरेण मनसा च निराधिना पूर्णामासा मासा तं जीवं शारदं शतां भन्ने मन्त्रहरू पनि लगाइदिन सक्नुहुन्छ। अथवा अझ अर्को मन्त्र पनि छ आयुर्दोर्णसुते सूर्यं दशरथे शत्रुक्षयं रागमे वैशूर्यां नहुषे गतिश्च पवने मानं च दुर्योधने सूर्यां शान्तनमं बलं बलधरे सत्यं च कुन्तीसुते विज्ञानं विदुरे भवन्तु भवतां कृतिश्च नारायणी भनेर आशीर्वाद दिँदै यी सम्पूर्ण आशीर्वादहरू सबै कुरा राम्रो हो। सबै यहाँ इक्जाम्पल सहित द्रोणाचार्यको जस्तै अश्वत्थामा द्रोणाचार्यको सुत भनेको अश्वत्थामाको जस्तै आयु होस्, दशरथ राजाको जस्तै ऐश्वर्य होस्, राघव भनेको भगवान रामचन्द्रको जस्तै शत्रुनाश होस्, नहुष राजाको जस्तै ऐश्वर्य होस्, पवन भनेको हावाको जस्तै गति होस्, दुर्योधनको जस्तै मान सम्मान बढोस्, सन्तनुको जस्तै शौर्य होस्,
बलरामको जस्तै बल होस्, अनि कुन्ती सुते भनेको युधिष्ठिर राजाको जस्तै सत्यवादी होस् अथवा सत्यम वद साँचो बोल्ने होस्, विदुरको जस्तै वैज्ञानिकता होस्, भवन्तु भवतां कीर्तिश्च नारायणे, र अन्तिममा नारायणको नाम लिँदै सबैतिर कीर्ति नारायणको जस्तै कीर्ति फैलियोस्। भगवान नारायण भनेपछि संसारभरि सबैतिर सायुज्यमान भए जस्तै चौतर्फी यस्तो होस्, सबै कुरा राम्रो होस्। भद्रमस्तु शिवं चास्तु महालक्ष्मी प्रसीदतु तुष्यन्तु त्वां सदा देवा सम्पदः सन्तु सुस्थिरा आदि मन्त्रले फिमेलहरूलाई पनि लगाइदिन सकिन्छ। अथवा फिमेलहरूलाई लगाइदिँदाखेरि त्यही जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवाधारिणी स्वास्वदा नमस्तुते दुर्गा देवीले रक्षा गरून् इत्यादि भनेर आइमाई मान्छेहरूलाई पनि स्त्री जातिहरूलाई पनि टीका लगाइदिन सक्नुहुन्छ, आशीर्वाद दिन सक्नुहुनेछ। यति गरेपछि यो सम्पूर्ण दशैंको एउटा पूजा सहितको कसरी दशैं मनाइन्छ त वैदिक हिसाबले भन्ने कुरा यहाँहरुमाझ मैले संक्षेपमा यहाँहरुमाझ राख्न सफल भएँ। अब यसमा अलिकति हतार गर्दाखेरि कुनै कुनै मन्त्रहरू अशुद्ध भएका पनि हुन सक्छन्, क्षमा गर्नुहोला। र फेरि भिडियोहरू बनाउँदाखेरि मैले यसमा अलिकति सुधार गरेर डेमो सहित आज मैले डेमो देखाउन सकिनँ हजुरलाई, र कर्ता नै राखेर पनि गर्ने प्रयास गर्नेछौँ फेरिका दिनमा। र हजुरहरूले यो हाम्रो संस्कार च्यानललाई लाइक, सब्स्क्राइब र अझ त्यसपछि तलपट्टि भएको एउटा घन्टी पनि दबाउनु भयो भने नोटिफिकेसनहरू आइराख्नेछ। के भिडियोहरू अपलोड भयो त्यो ठाउँमा हजुरहरूले देख्न सक्नुहुनेछ। यो चाहिँ हामीले युट्युबमा हाम्रो संस्कार भन्ने च्यानल अन्तर्गत राखेका हुनेछौँ र हजुरहरूले यसलाई सब्स्क्राइब गरिदिनु होला भन्न चाहन्छु। यति भन्दै आजको यो सम्पूर्ण यो दुर्गा पूजा विधि सहित यो बडा दशैंको उपलक्ष्यमा सम्पूर्ण मान्यजन, भक्तजन, यजमानहरू, अभिभावकहरू, जो मैले चिनेका अथवा नचिनेका जति पनि दर्शकहरू हुनुहुन्छ, श्रवणकर्ताहरू हुनुहुन्छ, उहाँहरू सबैलाई नमन गर्दै यो शुभ विजयादशमीको उपलक्ष्यमा शुभकामना अर्पण गर्दै म यहाँबाट बिदा चाहन्छु। हरिओम तत्सत्। दुर्गा देवी भगवती को जय। धन्यवाद।